सत्य स्थापित गर्नलाई वर्षौं समय लाग्ने तर झुट तत्कालै स्थापित भइहाल्ने किन हुन्छ यस्तो रक्षा? त्यस्तो हुन्छ। झुट अब ढाँट्न छल्न एकछिन त गर्न सकिन्छ नि त, तर कालान्तरमा सत्य नै आउँछ। अलिकति समय लागे पनि सत्यले नै आउँछ र नेपाल मात्रै बन्छ अबको दुनियाँमा। अहिले यिनै नेताहरूको कुकृत्यले हजुर हामी यो अवस्थामा छौँ, हामी अभाव भोगिरहेका छौँ, हामी को विदेशीले के गरिदेला भनेर आश गरेर बसिरहेका छौँ। हजुर तर पनि नेपाली जनताको धैर्यताको बाँध टुटेको छैन। के भन्ने यी जनतालाई? गणेशमान सिंहले भने जस्तै भेडै हुन् भनेर भन्ने, अथवा यो परिष्कृत भइसक्यो, सुधार भइसक्यो? अब नेताहरू पनि अगाउनु भयो होला जस्तो लाग्छ। अब चाहिँ पुरै स्याच्योर्ड हुनुभयो जस्तो लाग्छ। अब चाहिँ राम्रो गरिदिए हुन्थ्यो। गर्नु भएन भने त्यो लेयर जान्छ, सेकेन्ड लेयर, थर्ड लेयर आउँछ। अब आउने यङ भाइ बहिनीहरूले मुलुक बनाउँछ, उनीहरू इमान्दार हुन्छ। त्यही स्कुलिङबाट आएकाहरूले कसरी इमान्दारिता देखाउँछ? होइन, त्यो स्कुलिङबाट आएको भए तापनि बुझाइ फरक हुन्छ। दक्षिण भनेको त अमेरिकाले के इसारा गर्छ त्यसैमा चल्ने त हो नि। हो, उसले के भन्छ त्यही अनुसारले गर्ने हो। अमेरिकाले भारतको आँखाले हेर्छ भन्छन्, त्यहाँ यसो गर्नु है भनिदिन्छन्। त्यो काला पानी चुचे नक्साकै ड्रामा हेर्नु न, त्यो एउटा एक किसिमको प्रेसर दिएको उनीहरूलाई, अनि त्यो बुझिन्छ क्या कुरा। त्यसरी दबाब दिएको कुरा पनि बुझिन्छ। पञ्चायतकालीन अवस्थादेखि प्रजातन्त्र प्राप्ति पश्चात र लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा विदेशी प्रभाव कसरी बढ्यो नेपालमा? पहिला कस्तो थियो, अहिले कस्तो थियो? जति मान्छे भारतमा त्यो सम्झौता गर्न गए नि, 12 बुँदे सम्झौता भन्छन् नि, यी सबै बिकाउ हुन्। बिकाउ राष्ट्रद्रोही हुन् यिनीहरू। 12 बुँदे गर्नेहरू राष्ट्रद्रोही हुन्। यिनीहरूको हिसाब किताब हुन्छ। यिनीहरूले राष्ट्र सकेका छन् र यिनीहरू बिकाउ माल हुन्। यिनीहरू इन्डियन एउटा एम्बेसीको खरदारले फर्काइदिन्छ यिनीहरूलाई। घातक यी हुन्। यसको हिसाब किताब हामीले राखेका छौँ। राजा वीरेन्द्रकै पालाका कुरा गर्नुहुन्छ भने पनि विदेशी प्रभाव अलिकति उनले रोक्न खोजेकै हुन्, उनीहरू नझुकेकै हुन्। पछिल्ला दिनमा त विदेशीले जे भने त्यही हुने त हो नि। त यता फर्किन्छ, उता फर्किन्छ। त प्रधानमन्त्री हुनु है अहिले भन्छ, त्यो प्रधानमन्त्री हुन्छ। त प्रतिपक्षमा बस भन्छ, त्यो प्रतिपक्षमा बस्छ। लाज घिन सबै सकेर एउटा पार्टीको चुनाव चिन्हमा जितेर आउँछ र अर्कोलाई प्रधानमन्त्री बनाउँछ, उसलाई लाज लाग्दैन मन्त्री हुनका लागि र पैसा कमाउनको लागि। 150 नेता रहेछन्, सबै गरेर फर्स्ट सेकेन्ड सबै गरेर तिनै 150 नेपाली नेताहरूले, नेताज्यूहरूले भनौँ न, सम्मानै गरौँ उहाँहरूलाई, नेताज्यूहरू। उहाँहरूले गर्दाखेरि 3 करोड मान्छेले दुःख पाएका रहेछन्। उहाँहरूको मोज मजाका लागि उहाँहरूले गिर खेल्नु हुँदो रहेछ। आफूभन्दा मुन्तिर कार्यकर्ता हुन्छ, कार्यकर्ता भन्दा मुन्तिर अर्को गर्दै तिनै 150 मान्छेको रमाइलोको लागि, मोज मस्तीको लागि 3 करोड नेपालीले दुःख पाएका रहेछन्। दलका सबै नेताहरू बिकाउ छन्, कुनै न कुनै देशका प्रतिनिधि छन्। त्यो देशको एनजिओ आइएनजिओबाट भए पनि तलब खान्छन्, परिवार पाल्छन्, कार्यकर्ता पोस्छन् भने अब कसरी सम्भव छ त्यो जालो तोड्नलाई? डाक्टर साहब, त्यो उपाय के हो? त्यति सजिलै चाहिँ तोडिँदैन, किनभने माथिदेखि तल गाउँपालिकासम्म उहाँहरूले जरा गाड्नु भएको छ, तलब खाने सिस्टम मिलाउनु भएको छ। त्यसकारण त्यति सजिलै हामीले पनि आँकेका छैनौँ। उहाँहरूको भन्दा डबल काम हामीले गर्नुपर्छ। जित चाहिँ हाम्रो हुन्छ, किनभने जहिले पनि जित भनेको चाहिँ सत्य कुराको हुन्छ। भ्रम कुराको, झुट कुराको कहिले पनि जित हुँदैन। क्षणिक रूपमा जित भए जस्तो देखिन्छ, तर कालान्तरमा गएर जित चाहिँ सत्यकै हुन्छ। हामीले सत्यको मार्ग पक्रेका छौँ। हामीले मुलुकलाई माया गर्ने कुरा अगाडि बढाएका छौँ। मुलुक डेभलप गर्ने कन्सेप्ट हामीसँग छ। एकचोटि कन्सेप्ट देखाइदिइसकेपछि, बुझाइदिइसकेपछि ती दाजुभाइहरू हामीसँगै आउनुहुन्छ। सत्य स्थापित गर्नलाई वर्षौं समय लाग्ने तर झुट तत्कालै स्थापित भइहाल्ने किन हुन्छ यस्तो? डाक्टर साहब, त्यस्तो हुन्छ। झुट अब ढाँट्न छल्न एकछिन त गर्न सकिन्छ नि त, तर कालान्तरमा सत्य नै आउँछ। अलिकति समय लागे पनि सत्यले नै आउँछ र नेपाल मात्रै बन्छ अबको दुनियाँमा। जस्तै खाडी मुलुकतिर तपाईले हेर्नुभयो भने त्यहाँ बालुवा भन्दा के छ? अरू छैन। त्यो पेट्रोल होला, बालुवा छ। अब नेपालमा के छैन? त्यो चाहिँ देश सम्पन्न भइसक्यो। अब हो, त्यो सम्भव छ भने यो मुलुक त पानीको पनि खानी, जडीबुटीको पनि खानी, हिमालको पनि खानी, मेहनती मान्छेको पनि खानी, सारा अब सभ्यता संस्कृतिको पनि खानी, विभिन्न कुराको खानी हो नि त्यो मुलुक।
अनि यो मुलुक चाहिँ किन बन्दैन आखिर पहिला त थियो त सतीले सरापेको भन्छन् नि सतीको शराब सक्यो अब अर्को युग सुरु भइसक्यो सतीको शराब भन्थे अब छैन किनभने मैले त भन्ने गरेको छु मैले युरोपमा गएर पनि अमेरिकामा गएर पनि अस्ट्रेलियातिर अरू मुलुकमा जाँदा पनि भन्छु म चाङ्गु नारायणको फोटो लिएर जान्छु न्यातपोल दरबारहरूको पनि लिएरै जान्छु कृष्ण मन्दिरका फोटोहरू लिएर जान्छु र देखाउँछु हेर यो बनेको यति 1000 वर्ष अगाडि तिमीहरू कहाँ थियौ भन्दा हामी थिएनौँ भन्छन् अनि वेदको कुरा आउँछ यो वेद भूमि देव भूमि ज्ञान भूमि सबै भूमि नै यही हो सबै कुराको सृष्टि नै यही छ अनि हामीले चाहिँ गौरव गर्ने हो हामीले चाहिँ संसारमा ज्ञान बाँडेको यहीँबाट बाँडिन्छ अन्त ज्ञानै जन्मेन एउटा अर्को कुरा पनि भनिदिन्छु नेपाल एउटा सानो मुलुक हो यहाँ दुईटा धर्मको ओरिजिन भएको छ एउटा वैदिक सनातन हिन्दू भन्छ त्यो छँदै नै छ यहीँबाट उत्पत्ति भएको हिमवत खण्ड भन्छ यहीँबाट उत्पत्ति भएको भगवान बुद्धको जन्म पनि यही मुलुकमा भएको हेर्नु हामी कति लक्की छौँ माता जानकीको उत्पत्ति पनि यहीँ भएको सारा कुराहरू यही क्षेत्रमा भएका हुन् त्यसकारण अहिलेको वेस्टले नेपाललाई मान्छ ओहो नेपाल भन्छ नेपाल आएर घुमेर जाँदाखेरि मलाई इङ्ल्यान्डमा साथीभाइहरूले भन्थे अस्ट्रेलियामा ब्रेथ टेकिङ छ यार कस्तो छ नेपाल कस्तो छ भनेर उनीहरू हुरुक्कै हुन्छन् हुरुक्कै एउटा एक्जाम्पल तपाईँलाई म भनिदिन्छु म पहिला सुरुमा स्कटल्यान्ड जाँदाखेरि 1989 मा हजुर युरोपको सबैभन्दा राम्रो ठाउँ हेर्न भनेर लग्यो क्या मलाई इडेनबरामा यसो हेरेँ अनि यो किन युरोपको सबैभन्दा राम्रो भनेर मैले सोधेँ हेर्न माउन्टेन हेर भनेर मलाई एउटा ढिस्को देखाए त्यस्ता ढिस्का साँच्चै ताल परेदेखि म त उफ्रेर नागिदिउँला जस्तो पनि लाग्ने क्या हामीलाई चाहिँ पहाडतिरै जन्मेको हुनाले होला त्यति एउटा ढिस्को देखाउँदाखेरि युरोपको राम्रो भन्छन् भनेपछि हाम्रो त यहाँ हेरौँ न हरेक ठाउँ कस्तो छ त्यसमाथि हिमाल छन् त्यसमाथि पहाड छन् त्यसमाथि जडीबुटी छन् र हरेक एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि नयाँ सभ्यता छ नयाँ संस्कृति छ नयाँ भाषा छ नयाँ पहिरन छ नयाँ खानेकुरा छ सबै कुरा नयाँ त्योभन्दा पनि ठुलो कुरा हरेक नेपालीले कोही पाहुना मान्छे आयो भने आफ्नो ढोका खोलिदिन्छन् जे छ बाँडेर खान्छन् हेरौँ कति राम्रो छ संसारमा त्यस्तो अन्त काहीँ पनि छैन फेरि अब यस्तो मुलुक अहिले यिनै नेताहरूको कुकृत्यले हजुर हामी यो अवस्थामा छौँ हामी अभाव भोगिरहेका छौँ हामी को विदेशीले के गर्देला भनेर आश गरेर बसिरहेका छौँ हजुर तर पनि नेपाली जनताको धैर्यताको बाँध टुटेको छैन के भन्ने यी जनतालाई गणेशमान सिंहले भने जस्तै भेडै हुन् भनेर भन्ने अथवा यो परिष्कृत भइसक्यो सुधार भइसक्यो होइन बिस्तारै नेपालीहरू ठिकै भन्नुभयो नेपालीहरू धैर्य गर्छन् होला भन्ने आश गर्छन् छिट्टै आक्रोशमा आउँदैनन् छिट्टै अन्यथा गर्दैनन् यिनीहरू पहिल्यैदेखि एउटा सहनशील टाइपकै मान्छे हुन् बिस्तारो बिस्तारो कुरा बुझ्दै पनि जान्छन् अब नेताहरू पनि अगाउनु भयो होला जस्तो लाग्छ अब चाहिँ पुरै स्याच्योर्ड हुनुभयो जस्तो लाग्छ अब चाहिँ राम्रो गरिदिए हुन्थ्यो गर्नु भएन भने त्यो लेयर जान्छ सेकेन्ड लेयर थर्ड लेयर आउँछ अब आउने यङ भाइ बहिनीहरूले मुलुक बनाउँछन् उनीहरू इमान्दार हुन्छन् तर त्यही स्कुलिङबाट आएकाहरूले कसरी इमान्दारिता देखाउँछन् होइन त्यो स्कुलिङबाट आएको भए तापनि बुझाइ फरक हुन्छ अबको भाइ बहिनीहरूलाई सोद्धाखेरि उनीहरूले कुरा बुझिसकेका छन् क्या उनीहरूले ए मुलुक यसरी बन्दो रहेछ अरूले मुलुक यसरी बनाएका रहेछन् हाम्रो नबनेको कारण यो रहेछ एउटा वर्ग धेरै नै धनी भएर गएको रहेछ झुटो बोल्दो रहेछ उसलाई कानुन लाग्दो रहन्छ भन्ने कुरा आयो अब हामी एउटा चाहिँ शक्तिशाली नागरिक आयोग बनाएर उहाँहरूलाई कारबाही गर्न थालिसकेपछि मुलुकै अर्कै हुन्छ तर गर्न चाहेर पनि इच्छा शक्ति भएर पनि विदेशी दबाव र प्रभावको कारणले गर्दा गर्न सकिँदैन रहेछ नसकिँदो रहेछ भन्ने किसिमको भनाइहरू पनि छन् नि त्यो भनाइ पनि छन् कतिपय अवस्थामा ठिक भन्नुभयो विदेशी यति धेरै चरको दबाव छ कि गर्न नदिने खालको पनि छ मलाई के लाग्छ भने पूर्व प्रधानमन्त्रीले BRI-मा साइन गरेकै हो र ल्याउन खोजेकै थियो पूर्व प्रधानमन्त्री भन्नाले केपी शर्मा ओलीजीको कुरा गरेको तर उहाँलाई यति साह्रो चरको दबाब दियो कि त्यो BRI सम्बन्धी उहाँको तालु ओठै सुको बोल्नै सक्नु भएन पछि एक किसिमको दबाब होला नि त एक किसिमको दबाब चलेकै होला नि त त्यसकारण यस्ता यस्ता दबाब आउन सक्छन् भन्ने खालको त्यो दबाब कसले दियो दक्षिणले दियो दक्षिणले अलि कम दियो होला अन्त अरूले पनि दिए भनिदिनुस् न कसले दियो होइन त्यो दबाब अब वेस्टले नै दियो भनौँ न अब
दक्षिण भनेको त अमेरिकाले के इसारा गर्छ त्यसैमा चल्ने त हो नि। हो, उसले के भन्छ त्यही अनुसारले गर्ने हो। अमेरिकाले भारतको आँखाले हेर्छ भन्छन्, त्यहाँ यसो गर्नु है भनिदिन्छन्। त्यो काला पानी चुचे नक्साकै ड्रामा हेर्नु न, त्यो एउटा एक किसिमको प्रेसर दिएको उनीहरूलाई, अनि त्यो बुझिन्छ क्या कुरा। त्यसरी दबाब दिएको कुरा पनि बुझिन्छ, तर सधैँभरि त्यसै गरी काम नहोला, किनभने वर्ल्ड पोलिटिक्स नै चेन्ज भइरहेछ क्या अहिले। चाइना पनि आफू डेभलप भएको छ, इन्डिया पनि आफू डेभलप भएको छ, चाइना र रुस पनि एउटा अब एलायन्समा गइरहेछन्। ध्रुवीकरण हुने हो भने पनि त्यसरी पनि ध्रुवीकरण भइरहेको हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ, र त्यसकारण हामीले धेरै आत्तिनुपर्छ जस्तो लाग्दैन। विदेशी प्रभावमा अलिकति केन्द्रित हुन चाहन्छु डाक्टर साहब, किनकि यहाँले विभिन्न राष्ट्रको राजनीतिक अवस्थाको अध्ययन गर्नु भएको छ, ती देशको भ्रमण गर्नु भएको छ, ती देशका प्रोफेसरहरूसँग यहाँको रिलेसन पनि छ, पर्सनल्ली पनि छ, व्यक्तिगत रूपमा पनि यहाँलाई उनीहरूले पनि फिडब्याक दिन्छन्, यहाँले पनि फिडब्याक दिनुहुन्छ। हजुर, नेपालको राजनीतिक परिवर्तन र अहिलेको स्थितिसम्म आइपुग्दा पञ्चायतकालीन अवस्थादेखि प्रजातन्त्र प्राप्ति पश्चात र लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा विदेशी प्रभाव कसरी बढ्यो नेपालमा? पहिला कस्तो थियो, अहिले कस्तो थियो? यस्तो रहेछ क्या, यो के रहेछ भनेदेखि जुन हामीले संविधान ल्यायौँ भनियो नि, हजुर 62-63 सालको ल्याइयो भनियो नि, यो भनेको यहाँको ल्याकत र यहाँको बुद्धताबाट होइन रहेछ। जति मान्छे भारतमा त्यो सम्झौता गर्न गए नि, 12 बुँदे सम्झौता भन्छन् नि, यी सबै बिकाउ हुन्, बिकाउ राष्ट्रद्रोही हुन्। यिनीहरू 12 बुँदे गर्नेहरू राष्ट्रद्रोही हुन्। यिनीहरूको हिसाब किताब हुन्छ, यिनीहरूले राष्ट्र सकेका छन् र यिनीहरू बिकाउ माल हुन्। यिनीहरू इन्डियन एउटा एम्बेसीको खरदारले थर्काइदिन्छ यिनीहरूलाई, घातक यी हुन्। यसको हिसाब किताब हामीले राखेका छ, सबै कुराको हिसाब किताब राखेका छ, हामीले छोड्नेवाला छैनौँ। किनभने यस मुलुकको नागरिक हामी पनि हौँ, यस मुलुकमा हाम्रो पनि समान अधिकार छ। मुलुकमा द्रोह गर्ने मान्छेको लिस्ट हामीले तयार पारेका छौँ। कसरी सजाय दिनुपर्छ भने कानुन सम्मत हिसाबले हामी गर्छौँ, त्यो गर्ने स्थितिमा हामी गइसकेका छौँ। र बाहिरका करिब 70 लाख नेपालीहरू मध्येमा अधिकांशसँग कन्ट्याक्ट भएको छ। हामी पनि तपाईँहरूसँग छौँ, अगाडि बढ्नुहोस्। देशभित्र पनि हाम्रो कन्ट्याक्ट भइसकेको छ र हामी देशैव्यापी रूपमा जाँदैछौँ। 12 बुँदे सम्झौता इन्डियामा गर्दा किन घात भयो, किन त्यहाँ गरियो, ती अनावश्यक एजेन्डाहरू किन ल्याइए, धर्मनिरपेक्षता किन ल्याइयो, यो संहिता किन ल्याइयो र आर्थिक भार किन बढाइयो, सब कुराको हिसाब किताब छ। कोही उम्कन पाउनेवाला छैन। बाहिर लगेको सम्पत्ति पनि फिर्ता ल्याउँछौँ हामीहरू। जुन स्विस ब्याङ्कमा छ भनेर कता कता राखेका छन्, अन्त पनि यिनीहरूको छ। कसैले इन्डियातिर फ्ल्याट नोइडातिर किनेका होलान्, कसैले अमेरिका पेट्रोल पम्प खोलेका होलान्, कसैले स्विसमा पुर्याएका होलान्, कसैले अर्काको नाममा राखेका होलान्, कसैले जग्गा जमिनमा इन्भेस्ट गरे होलान्। र त्यो एउटा डाटाको एउटा फिगर आइसकेको छ हजुरहरूसँग? हामीसँग छ। कति जति? अरबौँमा छ। अरबौँमा छ। त्यही पैसाले मुलुकको मुहार फेर्न सकिन्छ। त्यो पैसा ल्याएर मुहार फेर्ने त्यो पनि एउटा छ, र भएकै कुरालाई व्यवस्थित गर्दाखेरि पनि धेरै कुरा हुन्छ। त्यसकारण मुलुक बन्छ क्या। मुलुकमा हामीले धेरै थोक गर्नुपर्ने छैन नि त। उर्वरा भूमि छँदैछ, पानी छँदैछ, जडीबुटीहरू पनि छँदैछन्, मेहनती मान्छे पनि छँदैछन्। हामीलाई खालि एक्सेस मात्रै चाहिएको क्या। हाम्रो उत्पादन चाहिँ थर्ड मुलुकमा पुर्याउनको लागि एउटा एक्सेस चाहिएको हो। पुर्याउन सक्ने भयो भने त सकिहाल्यो नि। हामी त इन्डिपेन्डेन्ट त राजा महेन्द्रले गराएका थिए त हामीलाई, कागजमा केमा गराएका थिएनन् र धेरै कुरामा राजा महेन्द्रले इन्डिपेन्डेन्ट हामीलाई बनाइसकेका थिए। 10 वर्षमा राजा महेन्द्रले कुन युनिभर्सिटीमा पढाएको थियो र? तर संसार चिनाएको थियो नि त। 10 वर्षमा त्यति गर्न सक्छन् भने देशभरि रहेका नेपाली र बाहिर रहेका 70 लाख नेपालीले नेपाल बनाऊ भनेर लागे भने नेपाललाई माया गर्ने राष्ट्रहरू पनि त छन् नि। जस्तै जापानले निशुल्क हामीलाई, निस्वार्थ हामीलाई एड दिइराखेकै छ, अरू कन्ट्रीले पनि दिइराखेकै छन्, कुनै कन्डिसन पनि राख्दैनन्। अलिकति सुरुवातको बेला छ, अलिअलि हामीलाई हेल्प गरिदेऊ भन्न पनि हामी सक्छौँ। हामी आफै मेहनत गर्न पनि सक्छौँ। विकासको क्रम सुरु भइसक्यो भने त बढी गयो नि, अगाडि बढ्छ क्या नेपाल, एकदम राम्रो हुन्छ। मैले यहाँलाई गरेको प्रश्नको खास जवाब चाहिँ मैले पाइनँ। पञ्चायतकालमा नेपालमा विदेशी प्रभाव कस्तो थियो,
प्रजातन्त्र आइसकेपछि कस्तो थियो, अहिले गणतन्त्र आइसकेपछि कस्तो छ, मैले जान्न खोजेको। पञ्चायत कालमा त्यत्रो धेरै विदेशी हस्तक्षेप थिएन नि। मरिचमान पञ्चायतकाल मरिचमानले अब त्यो उनको पाला पनि त ब्लकेड भएको हो, नझुकेर हो नि त। त्यसकारण त्यस्तो धेरै प्रभाव थिएन। राजा वीरेन्द्रकै पालाका कुरा गर्नुहुन्छ भने पनि विदेशी प्रभाव अलिकति उनले रोक्न खोजेकै हुन्, उनीहरू नझुकेकै हुन्। पछिल्ला दिनमा त विदेशीले जे भन्यो त्यही हुने त हो नि। त यता फर्किन्छ, उता फर्किन्छ। त प्रधानमन्त्री हुनु है अहिले भन्छ, त्यो प्रधानमन्त्री हुन्छ। त प्रतिपक्षमा बस भन्छ, त्यो प्रतिपक्षमा बस्छ। लाज घिन सबै सकेर एउटा पार्टीको चुनाव चिन्हमा जितेर आउँछ र अर्कोलाई प्रधानमन्त्री बनाउँछ, उसलाई लाज लाग्दैन मन्त्री हुनका लागि र पैसा कमाउनको लागि भनेपछि यो सबै बाहिरको इसारा त हो नि। यति कुरा त हामी बुझ्न सक्छौँ नि। यो 70 वर्षको राजनीतिक विकासक्रमलाई हेर्दा हजुर नेपालमा विदेशी हस्तक्षेप बढ्नुको कारण के? विदेशी यसो छ, नेपालमा अब धेरैवटा कुराहरू छन्। अहिले चलेको भन्दाखेरि उत्तरले डेभलप गरौँ, सिधा तपाईँलाई भनिदिउँ। हजुर, उत्तरले डेभलप गरौँ। धेरै विश्वको अर्थतन्त्रको हेडक्वार्टरै हुने भयो उत्तर। त्यही हिसाबले दक्षिण पनि गएको छ, बढै छ। अरू कसैलाई यो चित्त बुझ्दैन र यसलाई टुक्र्याउँ भन्ने पनि एउटा खेल छ यहाँ। अलिक टाढाको छिमेकी, अलिक टाढाको मुलुकको कुरा गर्दा अब युरोपियन युनियनकै मात्रै कुरा गर्नुहुन्छ भने त उहाँहरूको धर्मसँग रिलेटेड छ, धर्मान्तरण गर्नु पर्यो। चामल डलर सलर देखाइदियो, धर्म परिवर्तन गराइदियो, कालान्तरमा गएर गृहयुद्धको लागि पन्सहरू तयार पार्यो, त्यसरी बढ्या छ। अब भन्न त अब रुबी भन्छन्, के भन्छन्, युरेनियम भन्छन्, त्यसलाई पनि दागा धरेको भन्छन्। तर बेसिकल्ली देखिने कुरा उत्तर डेभलप भइदियो, दक्षिण पनि डेभलप भएको छ। मुलुकमा अपार खानी सम्पदाहरू छन्। धर्मान्तरण गर्नको लागि निरपेक्षता ल्याइएको त्यो पनि छ। यिनै कारणले गर्दाखेरि चाहिँ विदेशी हस्तक्षेप बढ्या छ। एक अर्को कुरो, हाम्रा नेताहरू सजिलै बिक्छन् नि त। फेरि यसो यहाँ डलर छ है भनेपछि रियाल काट्दै पुगिहाल्छन् त डलर लिनलाई। तिमीलाई पावरमा दिउँला न भनेपछि आमै बेचिदिन्छन्। मुलुकको माई छैन उनीहरूलाई। कसैले चुरे बेच्छु भन्छ, कसैले डाइभर्सन गर्छु भन्छ, कसैले नागरिकता बेचिदिन्छु भन्छ, कसैले के भन्छ भनेपछि राष्ट्रद्रोहीहरूको हातमा मुलुकको सत्ता गएको छ। यति बेला नेपालको सत्ता 3 नेताको पेरिफेरीमा घुमिराखेको छ। हजुर, प्रचण्ड, हजुर, देउबा, हजुर, केपी ओली। हजुर, अब यो नेतृत्वबाट आम नेपाली युवा पङ्क्तिले अपेक्षा गरेको नेपाल सम्भव देख्नुहुन्छ तपाईँ? यी 3टा नेताबाट फेरि पनि अपेक्षा गर्छन् भने त्योभन्दा धोका हुने ठाउँ छैन। त्यसो होइन, जम्मा कति रहेछन् भने हामीले जोड्दाखेरि त्यो 1-150 नेता रहेछन्। सबै गरेर फर्स्ट सेकेन्ड सबै गरेर तिनै 1-150 नेपाली नेताहरूले, नेताज्यूहरूले भनौँ न, सम्मानै गरौँ उहाँहरूलाई, नेताज्यूहरू। उहाँहरूले गर्दाखेरि 3 करोड मान्छेले दुःख पाएका रहेछन्। उहाँहरूको मोज मजाका लागि उहाँहरूले गिर खेल्नु हुँदो रहेछ। आफूभन्दा मुनतिर कार्यकर्ता हुन्छ, कार्यकर्ता भन्दा मुनतिर अर्को गर्दै तिनै 1-150 मान्छेको रमाइलोको लागि, मोज मस्तीको लागि 3 करोड नेपालीले दुःख पाएका रहेछन्। यी 3जनाबाट फेरि हुन्छ भन्नु भने त त्योभन्दा ठुलो भ्रम केही छैन, केही हुनेवाला छैन। हो, उहाँहरूले घर थप्नुहुन्छ, उहाँहरूले अरू ब्याङ्क ब्यालेन्स गर्नुहुन्छ, सत्ता फेरि साट्नु होला। अब तँ खाना भन्नु होला, तँ खाना भन्नु होला, तँ खाना भन्नु होला, पालो मिलाउनु होला। तर अरूलाई के गर्नुहुन्छ भन्ने त्यो भ्रम नपरोस् कसैलाई। यो 3 नेतामा केही भिन्नता छैन? सेम हो, सेम। पार्टीको नाम अलग हो, सबै आनी बानी बेहोरा सबै एउटै हो, सबै एउटै, सेम हो, सेम। केही गर्नुहुन्न उहाँहरूले, कमाउनु धन्दा छ उहाँहरूको। देश बनाउने त इच्छा पूरा गर्ने, देशको त मतलबै छैन नि उनीहरूलाई, नाम लेखाउने भन्ने भावना छैन। कुनै जमानामा उहाँहरू जब सत्तामा पुग्नु भएको थिएन, कुनै जमानामा थियो होला, जब उहाँहरू यङ हुनुहुन्थ्यो, जब राजनीतिमा लाग्नु भएको थियो, साँच्चीकै मुलुक बनाउँछौँ भनेर त्यो बेला भावना थियो होला। तर सत्तामा पुगिसकेपछि र सत्ताको चास्नी चाखिसकेपछि त्यसैमा रणभुल्लमा पर्नुभयो। मुलुक बिर्सिनुभयो, जनता बिर्सिनुभयो। उहाँहरू अहिले कालीकोट, बाजुरा, यो दुर्गम जिल्लाहरूमा का जनतालाई सम्झिनुहुन्न, त्यहाँका फाटेका लुगा लगाएका ती भोका मान्छेहरू सम्झिनुहुन्न। उहाँहरू आफ्नो वरिपरि कसले लिन्छ पैसा, कताबाट आउने हो पैसा, त्यतापट्टि चाहिँ भुल्नुभयो। त्यसकारण उहाँहरूबाट आश नगरौँ।
किनभने जो मान्छे 12 बुँदे सम्झौताका लागि अर्काका भूमिमा जान्छ त्यो मान्छेबाट आश गर्न सकिन्छ र सकिँदैन नि, कहिले पनि सकिँदैन।